म एक्लै थिएँ। मेरो जीवनमा तिमी आउनुभन्दा पहिले तिम्रो नसालो नयनहरूको यादमा मेरा आँखाहरू घुमिरहन्थे। तिमीले नदेख्ने गरी तिमीलाई हेरौँ जस्तो लागिरहन्थ्यो। लुकी लुकी हेर्दा हेर्दै तिमीसँग नजर जुदाउन पुगेछु। नजर जुद्यो हेराहेर भयो तिमी भन्दा पहिले म लजाउन पुगेछु। लासको कुम्टुभित्र मुहार राखी कैयौँ दिन म हिँडिरहेँ। दिन बित्यो, रात बित्यो, महिना बित्यो, लजाउँदा लजाउँदै लाग्न थाल्यो अब पनि लजायो भने संसार बित्नेछ। डरको पारो बढेको थियो, मुटुको तड्कनले रफ्तार लिएको थियो। बल्ल तल्ल हिम्मत जुटाए तिमी सामु प्रेमको प्रस्ताव राखे। ममा के त्यस्तो चिज देख्यो र तिमीले एकै पटक स्वीकार गर्यो मेरो प्रेम प्रस्तावलाई। अब त लाज र डरको कुनै सुर्ता भएन। बाँकी संसारको मलाई कुनै मतलब भएन। तिमी नै थियो मेरो पहिलो प्रेम र त कसैमा मेरो नजर गएन। म जताततै प्रेमको अस्तित्व भेट्न थालेँ। सपनीमा पनि विपनीमा पनि तिमीलाई देख्न थालेँ। दिन बित्यो, हप्ता बित्यो, महिना बित्यो त केही काल बित्यो। काल बित्दा बित्दै मायाको वेग बढ्दै गयो। हाम्रो भेट बाक्लिँदै गयो। एकान्तका भेटहरू यादगार हुँदै गए। मनले मनका कुराहरू बुझ्न थाले। त्यसैले त हामी एक अर्कामा समर्पित हुन थाल्यौँ। तिम्रो न्यानो अँगालोमा बाँधिँदा म संसार बिर्सिन्थेँ। संसार बिर्सिन्थेँ पनि के भनौँ, तिमीलाई पाएपछि संसारको कुनै वास्ता थिएन मलाई। समय ठिकठाक नै चलिरहेको थियो, प्रेमको गाडी बढिरहेको थियो। मुटु दुई थियो, मन एक थियो। प्रेममा प्रतिज्ञाहरू हुन्छन्, प्रतीक्षाहरू हुन्छन्। हामी पनि अनेकौँ प्रतिज्ञाहरू गयौँ, सँगै जिउने, सँगै बाँच्ने, उडेर तारा छुने सपनाहरू देख्न थाल्यौँ। सपनाहरू देख्दा देख्दा सपनाहरू फिल्मी भइदिए। म त पर्दा बाहिर थिएँ, तर आफूलाई पर्दाभित्रको हिरो सम्झिएँ। अब त प्रेमको गाडी पनि फिल्मी शैलीमा चलाउँ जस्तो लाग्यो, तर त्यो फिल्म थियो। मैले उसको फिलिङ्सलाई बुझ्न सकेन र त प्रेमको गाडी अगाडि बढ्न सकेन। केही कुरामा असमझदारी भयो हामी बिच। शब्दहरू घातक बन्दै गए, दूरीहरू बढ्दै गयो। गरेका प्रतिज्ञाहरू हराउँदै गए। वैश्यको पारो र रिसको आगोले समय लगाएर बनाएको सुन्दर प्रेमको घरलाई छेडभरमै खरानी बनाइदियो। सम्बन्ध टुट्यो, दिल टुट्यो, मन रोयो। मनभित्रको आँसुलाई मनमा दबाई बाहिरी संसारमा हाँसिरहे। दुई बाटाहरू एक भयो, पुनः एक बाटो दुई भयो। बाटो छुट्यो, सबै कुराहरूले मलाई छोड्यो, तर उसको यादले मलाई कहिले छोड्न सकेन। फेसबुक, इन्स्टा, भाइबर जताततै ब्लक गरे, तर यो मनबाट कहिले हटाउन सकेन। झन्पछि झन् उसका यादहरूले मलाई सताउन लाग्यो। यी पुराना यादहरूबाट म भाग्न खोजेँ, तर भागेर कहाँ जाउँ। उही याद, उही कल्पना, अनेकौँ प्रयासहरू गए, तर याद भन्ने चिज नै यस्तो, जति गर्दिनँ भने पनि त्यति आउने। यादहरू यसरी आए कि सबै जिन्दगी यादै यादमा बिताउन बाध्य बनायो। सुनेको छु ऊ अब कसैको जीवनमा अमूल्य चिज बनिसकेको छ। म भने आफूले पाएको कोही नुर चिन्न सकिनँ र त यादमा बसिरहे केवल उसैको यादमा। उससँगका प्रतीक्षाहरू पुरा गर्ने प्रतीक्षामा
आजकल उसको जिन्दगी छुट्टै छ, उसको सम्बन्ध छुट्टै छ, सपना छुट्टै छ, उसको जिन्दगीको गन्तव्य छुट्टै छ। मसँग कुनै सम्बन्ध छैन, छुट्टा छुट्टै, तर पनि उसको यादमा बाँच्नुको मजा नै छुट्टै छ।